काठमाडौँका मेयर बालेन शाहले फेरि अर्को घोषणा गरेका छन्। काठमाडौँ महानगरले वर्षेनी 15,000 सिपमूलक तालिम र 5,000 रोजगारी दिने घोषणा मेयर बालेन्द्र शाह बालेनले गरेका छन्। तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाले वर्षेनी 15,000 सिपमूलक तालिम दिने भएको छ। यी मध्ये 5,000 रोजगारी दिने योजना समेत महानगरको छ। मेयर बालेन शाहले बेरोजगार समस्यालाई 3 वर्षभित्र समाधान गर्ने गरी रोजगारी तथा आय वृद्धि योजना ल्याएको बताएका छन्। उनका अनुसार समृद्ध गौरव योजना र श्रम बैंक सोडिम योजना सञ्चालन गरिनेछ। हरेक वर्ष कम्तीमा 15,000 सिपमूलक तालिम दिने र कम्तीमा 5,000 नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव योजना ल्याइएको हो। सामाजिक सञ्जाल फेसबुकमा आइतबार अपरान्न मेयर बालेनले पोस्ट गरेका छन्। महानगरमा रहेका दक्ष अर्धदक्ष तथा अदक्ष कामदार र रोजगारदातालाई एउटै प्लेटफर्ममा ल्याई श्रम बैङ्कको स्थापना गरेर रोजगारी अवसर बढाउने उनले बताएका छन्। महानगरका स्थायी बासिन्दा महानगरका करदाता तथा महानगरभित्र भाडामा बस्ने सबै नेपाली नागरिकहरू श्रम बैङ्कमा आबद्ध हुन सक्ने उनले उल्लेख गरेका छन्। श्रम बैङ्कमा आबद्ध भएका दक्ष कामदारलाई अन्तर्वार्ता तयारीका साथ सोझै काममा लगाउने, अर्धदक्ष जनशक्तिलाई सिप विकासका लागि तालिम दिएर काममा लगाउने र अदक्ष कामदारलाई तालिम दिए सिपयुक्त जनशक्ति निर्माण गरेर रोजगार तथा स्वरोजगार सिर्जना गर्ने महानगरको तयारी रहेको छ। प्रस्तुत भिडियोमा तपाईँहरूले सुन्न सक्नुहुनेछ। नमस्कार, म बालेन्द्र शाह, प्रमुख काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाभित्र बेरोजगारीको समस्या 3 वर्षभित्र समाधान गर्नलाई काठमाडौँ महानगरपालिकाले स्वर्णिम र गौरव योजना अन्तर्गत श्रम ब्याङ्क र रोजगारी दिने एउटा आफ्नो योजना ल्याएको छ, जस अन्तर्गत 15,000 चाहिँ कम्तीमा सिपमूलक तालिम दिने र 5,000 कम्तीमा चाहिँ हामीले रोजगारी दिन सक्ने स्थिति बनाउनलाई हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका दक्ष अर्धदक्ष र अदक्षहरूलाई चाहिँ लिस्टिङ गर्ने सोच बनाएका छौँ, जसमा लिस्टिङ भइसके पछाडि श्रम ब्याङ्क अन्तर्गत अर्धदक्षलाई चाहिँ दक्ष अपग्रेड गराउने, दक्षलाई चाहिँ तालिम अथवा इन्टरभ्यूको लागि चाहिँ अथवा कुनै कामको लागि इन्टरभ्यू दिन सक्ने क्षमतालाई वृद्धि गराउने र अदक्षलाई चाहिँ विभिन्न हाम्रो 15 स्थानहरूमा चाहिँ तालिम दिने व्यवस्था गराउनेछौँ। हामीले यसमा आबद्ध हुनुभएका दक्ष अर्धदक्ष अथवा भनौँ न अदक्षहरूलाई चाहिँ महानगरपालिका क्षेत्रभित्रै रहेका पूर्वाधार विकास, वातावरण विकास, सरसफाइ जस्ता विभिन्न कार्यहरूमा लगाउन सक्छौँ र सँगसँगै अन्य सरकारी निकाय, प्राइभेट निकाय जस्ता सङ्घ संस्थाहरूमा पनि आबद्ध गराउन सक्छौँ। महानगरको श्रम ब्याङ्क जस्तो एउटा भन्छ, जुन श्रम ब्याङ्कमा चाहिँ तपाईँहरूको स्किल्ड म्यान पावर, अनस्किल्ड म्यान पावर र भनौँ न कुनै पनि स्किलै नभएका अथवा आदि आदि भएकाहरू सबैलाई चाहिँ एउटा समेटेर चाहिँ हामीले एउटा जब पोर्टल जस्तो बनाउन खोज्दैछौँ, जुन जब पोर्टल चाहिँ ओपन एपिआई जस्तो हुनेछ, जसमा चाहिँ अरू प्राइभेट संस्थाहरू जब पोर्टलहरू जुन हुनुहुन्छ उहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ र विभिन्न 15 स्थानहरूमा ट्रेनिङ सञ्चालन गरेर चाहिँ हामीले 3 वर्षभित्रमा केही न केही बेरोजगारीको समस्या समाधान गर्न खोजेका छौँ। यसमा आबद्ध हुनको लागि तलको लिङ्कमा क्लिक गरेर तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। तपाईँहरूको विशेषता के छ छैन, तपाईँहरू दक्ष हुनुहुन्छ, अर्धदक्ष हुनुहुन्छ कि कुनै पनि दक्षता छैन, त्यो चाहिँ यसमा चाहिँ तपाईँहरूले जानकारी दिनुभएमा हामीले यसलाई चाहिँ त्यही अनुसार अगाडि बढाउन सक्नेछौँ। धन्यवाद।